गर्न गइरहेका छौँ र विशेष गरेर गत वर्षदेखि यो जुन कोभिड काल देशले अथवा विश्वले भोगिरहेको छ, यसका जनताको निम्ति देश हितमा जुन काम गरिरहेको छ त्यसलाई हामी सम्पूर्ण सिक्किमवासीको तर्फबाट साधुवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीलाई थाहा भएकै कुरा हो, लगातार यो लकडाउनको परिस्थिति छ, आज विश्व महामारी चलिरहेको छ। यो परिस्थितिमा मोदी सरकारले प्रत्येक देशवासीलाई भ्याक्सिनेसनको जुन एउटा अभियान लिएर अघि बढिरहेको छ र हाम्रो सरकारले 100 करोड जनतालाई भ्याक्सिन पुर्याउने अभियान अहिले सुरु गरिरहेको छ र यसमा हिजोसम्मको आँकडा अनुसार 32 करोड देशवासीहरूले भ्याक्सिनेसन लगाइसकेका छन् र हामीले सिक्किम सरकारको आँकडा हेर्दाखेरि 4,73,815 सिक्किमे जनजनले पनि यो भ्याक्सिनेसन लगाइसकेका छन् र यस भ्याक्सिनेसन ड्राइभमा जति पनि लाग्नुभएका सिक्किमका सरकारी तन्त्रहरू, हेल्थ विभागका र फ्रन्टलाइन वर्कर्सहरूलाई पनि हामी भारतीय जनता पार्टीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको योगदानलाई हामी सराहना गर्दछौँ। प्रभारी डाक्टर सुकान्त माझुमदार र हाम्रा सिक्किमका इलेक्सन प्रभारी तथा बिहार सरकारका सडक मन्त्री श्री नितिन नवीनजी हामी बिचमा हुनुहुन्छ र उहाँहरू पनि यो भ्याक्सिन ड्राइभ र जो पनि रासन जुन केन्द्र सरकारले उपलब्ध गराएको छ र आज मात्रै हामीले फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टबाट जानकारी पाए अनुसार अहिलेसम्ममा सिक्किममा 37,318 मेट्रिक टन चामल आइसकेको र आवन्टनमा सिक्किम सरकार लागि परेको र सरकारी तन्त्रहरूले यो रासिन जनजनमा पुर्याउने काम गरिरहेको र 5 किलो चामल नोभेम्बर महिना अथवा दिपावलीसम्म केन्द्र सरकारले मुहैया गराएको छ र हामी यसको लागि पनि मोदी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। सिक्किमे जनताको तर्फबाट प्रधानमन्त्रीजीलाई यो सङ्कट कालमा जनताको लागि यत्रो सोचेर यत्रो ठुलो काम गरिदिनु भएकोमा हामी साधुवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले चामल सँगसँगै पल्सेस पनि जानकारी हामीले फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टबाट पाएको छौँ र यसमा विभागीय कर्मचारी तथा सरकारी तन्त्र जसले पनि यो रासिनलाई जनजनमा पुर्याइरहनु भएको छ उहाँहरूलाई पनि हामी धन्यवाद। आगामी 8 तारिकदेखि 8, 9, 10 3 दिनको लागि हाम्रा राष्ट्रिय महामन्त्री श्री तरुण चोकजी सिक्किमको साङ्गठनिक विस्तारको लागि, सङ्गठनको जानकारीको लागि उहाँ सिक्किममा प्रवास गर्नुहुँदैछ र 8, 9, 10 उहाँले पनि प्रेस मिट गर्नुहुनेछ र यो पनि म जानकारी गराउन चाहन्छु। 8, 9, 10 को उहाँको प्रवास रहनेछ सिक्किममा। और फूड का जो इशू था उसमें आप लोगों की निगरानी में क्या कैसा रिपोर्ट मिला कि राज्य सरकार ठीक से काम कर रही है या कोई कमी कमजोरियां है? देखिए, पहले कुछ वैक्सीनेशन के हिसाब से थोड़ा कम जा रहा था। बीच में सिक्किम में 400 के लगभग केसेस आ गए थे, तो उस समय हमको भी लग रहा था कि थोड़ा गड़बड़ है। तो गवर्नमेंट काम किया, लेकिन मुझे लगता है और भी थोड़ा पॉजिटिवली काम करना चाहिए गवर्नमेंट को, कि जिससे 400 इतना छोटा स्टेट के लिए 400 इज़ ह्यूज, इट्स ए ह्यूज नंबर। तो थोड़ा और भी जो पॉजिटिव है, हम माननीय मुख्यमंत्री जी से भी मिलने वाले हैं। वी विल पास आवर सजेशंस टू हिम। हमारा जो हमारे तरफ से जो जानकारी आ रहा है वो हम देंगे, और बाकी पार्टी की तरफ से भी आपको बाकी जो ग्राउंड लेवल रिपोर्ट जो है वो बाद में आप लोगों को शेयर किया जाएगा। सर, सिक्किम में एसकेएम और बीजेपी के अलायंस होने के बावजूद भी एसकेएम के वर्कर का जितना काम होता है बीजेपी का नहीं होता, बीजेपी वर्कर का गुनासो है, वो आता है, कंप्लेंट हम लोग के पास आता है। तो क्या इसमें क्या कहना है? देखिए, अलायंस जो हमारा है, तो उस अलायंस के बारे में बाहर तो बात नहीं किया जाता है, इट्स इंटरनल मैटर। तो है, कुछ प्रॉब्लम्स तो है, मैं इतना बोल सकता हूँ कि कुछ प्रॉब्लम्स हैं। इसको शॉर्ट आउट करने के लिए हमारे जो पदाधिकारी है वो भी आ रहे हैं ऊपर से, कोशिश करेंगे इसको सॉर्ट आउट किया जाए। और बीजेपी का जो बात है कि छोड़ के गए हैं, तो बरा पार्टी में क्या होता है, बरा नदी में कोई पानी आता है, कभी कभी वो बाहर चला जाता है।
तो ऐसे जाता है, इससे नदी का कुछ ज़्यादा कुछ नहीं होता। नहीं, तो सिक्किम के नदी में ज़्यादा ही पानी जा रहा है ना, तो इसलिए। और सिक्किम की नदी में पानी कम था, जो था उससे भी तो ज़्यादा जा रहा है। न 300 जो आंकड़ा आपने बोला, आई थिंक इट्स डाटा Yeah, that's true. That र was the source. कोही पनि बिजेपी छोडेर 300 होइन 3जना पनि तपाईँहरूले नाम दिन सक्नुहुन्छ अहिले जसले बिजेपी छोड्यो। र यो जहाँबाट पनि पाउनुभयो अफिसियल डाटा होइन, हाम्रो नलेजमा म अध्यक्षको नातामा भन्छु हाम्रो पार्टी छोडेर एकैजनाले पनि रेजिग्नेसन दिएर अहिलेसम्म कोही मान्छे गएको छैन बिजेपीबाट। चाहिँ यस्तो पर्फर्मेन्समा लिएर अहिले बिजेपी मात्रै होइन कुनै पनि पार्टीको फिजिकल प्रोग्राम्सहरू छैन अहिले, किनभने लकडाउनको दौरमा छौँ हामी होइन। र सबैले घरभित्रै बसेर यो लकडाउनलाई पालन गरिरहेको बेलामा अब कुनै पार्टीले पनि ठुलो भाषण मिटिङ गर्न नसकिराखेको परिस्थिति जगजाहेर छ। र हामीले जति पनि गर्यौँ, हामी भर्चुअल कन्फरेन्सहरू गर्छौँ, भर्चुअल कन्फरेन्समा हाम्रो कार्यकर्ताहरू जोडिन्छन्। हो अब सोचेको जस्तो नहोला, किनभने सोचेको जस्तो त मलाई लाग्छ एसकेएममा पनि छैन होला, र देशमै पनि आज विश्वमै पनि मान्छेमा एउटा हताशा, एक खालको फ्रस्ट्रेसन, डिप्रेसन तपाईँहरूले पनि रिपोर्ट गरिरहनु भएको छ। हिजै मात्रै 4वटा सुसाइड केस हामीले देख्यौँ सिक्किममा। यो के हो? यो मतलब अहिले जुन कोभिडको समय छ, अहिले मान्छे बाहिर हिँड्नु पाइराखेको छैन, केही गर्नु पाइराखेको छैन। अब यो परिस्थितिमा अलिकति हताशा छ, तर त्यो हताशा चाहिँ अब बिजेपीमा मात्रै छ भन्ने कुरा होइन, अरू पार्टीमा पनि होला। र जनजनमा पनि हामीले यो हताशा, एक खालको फ्रस्ट्रेसन हामीले देखिरहेछौँ। र जहाँसम्म पार्टीको कुरा छ, पार्टीको त्यही कुराहरू हामी हल गर्न चाहन्छौँ। र त्यसकै लागि हाम्रो प्रभारीहरू हुनुहुन्छ, हाम्रो अझै पदाधिकारीहरू आइरहनु भएको छ। र कार्यकर्ताको जे पनि छ, जे मनमा छ, त्यो कुराहरू उहाँहरूले सुन्नु भएको छ। र त्यसलाई अब जहाँ जायज छ, जहाँ हामीले हल गर्न सक्छौँ, त्यो हामी हल गर्छौँ। सर, न्युट्रल हामीले भारतीय जनता पार्टी मोदी सरकारको जुन मोदी 2 को 2 वर्षको नयाँ कार्यकाल, मतलब टोटल 7 वर्षको जुन दोस्रो कार्यकाल पुरा भएकोमा चाहिँ हामीले पार्टीले एउटा निर्णय लियौँ। हाम्रो माननीय सेवाई सङ्गठनको हेतु हाम्रो माननीय प्रभारीजी पनि त्यसमा भिडियो कन्फरेन्समा हुनुहुन्थ्यो। हामीले 350वटा गाउँमा चाहिँ केही न केही सेवा कार्य गरेर योलाई सेलिब्रेट गर्ने भनेर हामीले एउटा निर्णय लियौँ। अब 350वटा गाउँमा हामीले सेवा कार्य गर्दाखेरि चाहिँ अब एउटा ह्युज एउटा मतलब फोर्स लाग्नुपर्ने, धेरै हामीले गर्नुपर्ने। अनि त्यसमा के कुरा आयो भन्दाखेरि चाहिँ 5 किलो चामल त केन्द्र सरकारले दिनै राखेको छ, त्यसमा दाल पनि दिइराखेको छ भन्दाखेरि केही नयाँ काम गरौँ भन्दाखेरि त्यसमा न्युट्रेला मात्रै थिएन, न्युट्रेलासँग तेल पनि थियो, त्यसमा साबुन पनि थियो, त्यसमा हर्दी पनि थियो, नुन प्याकेट पनि थियो, त्यसमा मास्क थियो, सेनिटाइजर पनि थियो। तर कोही व्यक्तिले त्यसलाई अब तपाईँको अब पूर्व आयोजित उनीहरूको एउटा इन्टेन्सन थियो बिजेपीलाई बदनाम गर्ने हिसाबले उहाँहरूले गर्नुभयो। तर म एउटा कुरा के खुसी व्यक्त गर्छु भने हो, पक्का भन्नुभयो तपाईँले, बिजेपी ट्रोल पनि भयो। र अर्को कुरा, हामीले त्यो सेवा गरिसकेपछि चाहिँ अरू पार्टीहरू धेरै दिने दानीहरू पनि बाहिर निस्के फिल्डमा, र अन्ततः गएर यसले जनतालाई नै फाइदा भएको हामीले देख्यौँ। सर, बिजेपीले एउटा सिट जित्यो, एउटा सिट जित्न सकेन है, के कारण हुनसक्छ? किनभने एमजी मार्ग वाज वान अफ द मोस्ट प्रोमिनेन्ट सिट नि त। अनि इलेक्सन हो हेर्नुहोस्, म्युनिसिपल न इलेक्सन हजुर होइन, बिजेपी एमएलए पनि हुनुहुन्थ्यो, हाम्रो पनि सबै सहयोग थियो। तर हेर्नुहोस् इलेक्सनमा त्यहाँनिर तपाईँले देख्नुभयो सबैभन्दा बेसी कन्टेस्टेन्ट भएको नै सायद एमजी माग थियो। त भोट चाहिँ यस्तो प्रकारले स्प्लिट भएर गयो, तपाईँहरूले पनि देख्नुभयो त्यो रिजल्टमा, कि खालि 300 कति भोट ल्याउने प्रत्याशीले त्यहाँ जित्यो। र हाम्रो प्रत्याशीले पनि 269 भोट्स हाम्रो प्रत्याशी हाम्रो कैलाश अग्रवालजीले ल्याउनु भयो। मार्जिन त त्यस्तो ठुलो थियो, मतलब ठुलो थिएन, एकदमै सानो मार्जिन थियो। तर प्रत्याशीहरू यति बेसी भयो एमजी मागमा, त्यो प्रत्याशीहरूको कारण। र एउटा इलेक्सन हो यो, अब मतलब ओपन इलेक्सन भएको, यो कुनै क्लोज डोरमा भएको इलेक्सन थिएन। त्यसले गर्दा सबै प्रत्याशीहरूले आफ्नो अब भोट मागे, उनीहरूको पकेटमा भोट बाँडिँदाखेरि पनि त्यस्तो भयो होला। यसमा नि कसैलाई हामीले गरेर टार्गेट गरेर भन्न चाहेको होइन, तर कतै तपाईँहरूको एमजी मार्गको क्यान्डिडेट फिटमा कतै प्रब्लम भएन? किनभने उहाँ अब यहीँ हुनुहुन्छ, उहाँलाई कुनै गरेका, तर मणिपालको घटनाले गर्दाखेरि उहाँको इलेक्सनको बेलामा बहुत सारा ट्रोल भयो, त्यो पनि एउटा कारण होइन? होइन हेर्नुहोस्, इलेक्सनमा जाँदाखेरि त अब मान्छेले पुरानो कुराहरू, कति कुराहरू बितेको कुराहरू अब निकाल्छ। त्यो त त्यो ट्रोल भन्दाखेरि पनि अरू त बेसी चाहिँ मैले देख्दा चाहिँ प्रत्याशी नै बेसी भएर पकेटमा बेसी त्यो भोट डिभिजन हुँदाखेरि चाहिँ हामीले त्यहाँनिर जित्न सकेनौँ जस्तो मलाई लाग्छ।
So my question would be, it has been 2 years of SKM and BJP alliance, and how has the alliance been running, and what is the present status of the alliance, and what future holds for the alliance? First thing is that Sikkim BJP as well as SKM, both are very new in respect of alliance politics. So actually both the partners, I feel so that both the partners are learning how to thrive with this alliance. Okay, so that's why I think we have little bit of lack of understanding, lack of collaboration, and maybe in future we hope so that we will be able to cope with it. And as we are new and we are learning, especially the Sikkim BJP, so as well as the SKM, in future we will be we will be able to sort out this problem. And what exactly is the next? Means you have a party eminence, but you are actually not in the government. Yeah, yeah. So is that a cause of concern or some this particular problems at the moment? No, no, we are outside. We are supporting them from the outside. That means we are not an integral part of the government. So it is one way it is beneficial for us also, because we are as we are not a part of government. So we are able to criticize the government, and obviously that will be a constructive criticism. So in that aspect, it is very helpful for us that in future also we will help the government to find out the best policies. We will criticize them on the basis of the merit and demerits. As well, we will help them to understand what is the best way of serving public. You said you will be meeting. So it will be indoor meeting. So at this moment, I am unable to share the agendas of this of that meeting. So my Sir, last, what the discontentment, the sense of dissatisfaction within the BJP cadre in Sikkim? Because principally the reason is that you are not in the government. I think that was one of the reasons. So how do you want to address those? So as we don't have such feedback from till now we don't have such feedback from our workers. If we get such type of feedback from our workers, obviously we will go to discuss those matters with the chief do minister. you feel you are losing the ground? BJP Sikkim is losing the ground? No, actually BJP Sikkim is very young, na? Just it is learning to work, how to work in the politics. So when a little child try to learn the working, what happens, sometimes he fall down, this type of things happen. So that's why maybe 300, as our state president cleared that no such number of people left BJP. So Okay. BJP is a seasoned campaign. No, BJP is a seasoned party in respect of this alliance politics. But in case of Sikkim, but the BJP never come from the top, because it is our duty of the Sikkim man, the people of the Sikkim, those are related to BJP, to deal with these things. So we can, as I already I have told you, the Sikkim BJP is very new in case of this politics, that means your alliance politics. As well as I think SKM also very new. So some problems are there. Okay, I think we will be able to sort out those problems in very near future. Will your party contest? Obviously we will contest. Will be contest. Maybe in alliance, may not be in alliance. Yeah. Okay, depending upon our position of our counterpart. तो सर क्या देखते हैं आप रहेगा SKM BJP का? दिस मच इतना मैं बोल सकता हूँ कि अभी तक अलायंस है, अलायंस रहेगा, होप करते हैं। 2019 से गैंगटॉक रुमतेक और पोकलोक कामरान में तब से आप लोग का ऐलान शुरू हुआ था। तब दोनों पार्टी SKM और बीजेपी का दोनों पार्टी का एक ही नारा था कि डबल इंजन का सरकार होगा। सिक्किम का जितना भी पॉलिटिकल डिमांड है, लिम्बो तमांग का सीट हो, कर्नाटक का इशू हो, 11 लेफ्ट हाउस का इशू हो, वो सॉर्ट आउट हो जाएगा। अब डबल इंजन का इंजन कहाँ है? डबल इंजन का इंजन कहाँ है? डबल इंजन का इंजन यहाँ पे एक इंजन है, आपका चीफ मिनिस्टर जो है वो इंजन है, और उधर मोदी जी है, ये इंजन है। ठीक है, दोनों ये जो कथित डबल इंजन है ना, पब्लिक को ये फायदा होता है कि जो सेंट्रल पॉलिसीज है या प्रोजेक्ट्स है उसका सटीक रूप से इम्प्लीमेंटेशन जो होता है दोनों तरफ से, मतलब अगर स्टेट में आपका
कोalition का गवर्नमेंट है और सेंट्रल में बीजेपी का गवर्नमेंट है। तो सेंट्रल पॉलिसी जो प्रोजेक्ट्स है उसका इम्प्लीमेंटेशन मतलब ये आप दावे के साथ बोल न इसमें म नेपाली डबल इन्जिनको सरकार भन्नुको मतलब चाहिँ जस्तै हाम्रो प्रभारीजीले भन्नुभयो, तपाईँले देख्नुभयो पश्चिम बङ्गालमा जुन फार्मर्सहरूको लागि हैन मोदी साहबले प्रत्येक फार्मरको लागि जुन पैसा आवन्टन गर्नुभयो हैन 2000 रुपैयाँ, अब त्यो ममता सरकारले त्यहाँ लागू हुनु दिएन। तर सिक्किममा कुनै त्यस्तो घटनाक्रम छैन। पोहोर हाम्रो कृषि मन्त्री स्वयंले यहाँ सिक्किमको कृषि मन्त्रीले धन्यवाद दिनुभयो कि जति पनि सिक्किमको फार्मर्सहरूले पाउने जति पनि सहुलियतहरू पाइराखेको छ। यो चामलकै मैले अहिले तपाईँहरूलाई यो आँकडा बताएँ हैन। यो जॉइन गराएर केन्द्रीय जिल्ला गयो त्यस दिन डबल इन्जिनको जुन सरकार भयो त्यतिखेर किसानको कुरा चामलको कुरा भएको थिएन। त्यस दिन कुरा भएको थियो लिम्बू तामाङको सिटको कुरा भएको थियो, 11 लेफ्टआउट कम्युनिटिजको कुरा भएको थियो, कर्णालीको कुरा भएको थियो। होइन यस्तो नि इन्जिनले त तपाईँको सबै कुरा तान्नु पर्यो नि होइन, सेलेक्टिभ चुजी हुनु भएन। र जुन तान्दाखेरि त पहिले त हाम्रो तपाईँको जुन तालमेल छ, जुन शान्ति भाइचारा बनिरहेछ सिक्किममा, मैले देख्दाखेरि हामी पूर्व सरकारमा पनि हामी अब सिक्किममा थियौँ बिजेपी र अहिलेको सरकारमा पनि हुँदा बिजेपी कार्यकर्तालाई बिजेपी विधायकहरूलाई बिजेपीको हर कोहीलाई आज काम गर्नुको लागि सिक्किममा खुल्ला छुट छ। पहिले त्यो छुट थिएन। एउटा चिज हामीलाई त्यो पनि फाइदा भएको, सङ्गठनको रूपमा हामीलाई त्यो पनि फाइदा भयो। जस्तै तपाईँले जनताको कुरा गर्नुभयो, जनतामा पनि केन्द्रको योजनाहरू लागू हुने क्रममा पनि र जुन पनि सिक्किममा थाँतीमा रहेको मुद्दाहरू छन्, यो मुद्दाहरूको बारेमा पनि हिजोस्ति मात्रै पनि हामीले गत साता हामीले एउटा रिजोल्युसन पास गरेर चाहिँ हामीले लिम्बू तामाङको सिटको मुद्दा, कर्मपाको मुद्दा, 11 जातिको जुन 11 होइन 12 जातिको सिक्किमको जुन ट्राइबलको मुद्दा छ, यो पनि हामीले स्टेटमा रेजोल्युसन पास गरेर उहाँ पनि हाम्रो त्यो मिटिङमा हुनुहुन्थ्यो, माननीय हाम्रो प्रभारीजी पनि हुनुहुन्थ्यो। हामीले केन्द्रलाई यसरी पटक पटक पठाइरहेको छौँ र केन्द्र सकारात्मक छ र हामी आशावादी छौँ। होइन हामी आशावादी, अब अलिकति यो झट्टै भइहाल्ने कुरा होइन, अब पार्लियामेन्टमा हुनु पर्यो। होइन अझै छ नि, समय छ हाम्रो अझै, अब पुरै 3 वर्ष सरकार चल्नु छ। त्यसले गर्दाखेरि एसकेएम बिजेपी जुन हाम्रो एलायन्स छ, यो एलायन्सलाई पनि अब एउटा च्यालेन्ज हो, किनभने हामीले 2024मा इलेक्सनमा जाँदाखेरि हामी त रिपोर्ट कार्ड लिएर जनताकोमा जानुपर्छ। त्यसले गर्दाखेरि त्योभन्दा अगावै यदि हामीले यो काम गर्न सकेनौँ भने हामीलाई पनि जनताले घर घरमा दैलो दैलोमा हामीलाई यो सोध्नेछ। त्यस कारणले गर्दाखेरि हामी इलेक्सन जिते पश्चात अघि हाम्रो प्रभारीजीले पनि भन्नुभयो नयाँ एउटा विषय आयो, यो एलायन्स भन्ने कुरा। र एलायन्स अब यो मुख्यमन्त्री र अब पार्टी अध्यक्ष या पार्टी प्रभारीले मात्रै गरेर पनि नहुँदो रहेछ। यो एलायन्सको बुझाबुझ चाहिँ तल्लो लेभलसम्म पनि जानुपर्ने हुन्छ, ग्रासरुट लेभलसम्म पनि जानुपर्ने हुन्छ। उहाँहरूले पनि भोट जितेर सरकार बनाइसकेपछि उहाँहरूको कार्यकर्ता, उहाँहरूको लिडर्समा पनि यो सुझबुझ हुनुपर्ने। यसले गर्दाखेरि अलिकति समय लाग्दो रहेछ र मलाई जहाँसम्म लाग्छ अब अहिले धेरै समझदारी एउटा वातावरण भइसकेको छ सिक्किममा। र अब 2-3 वटा क्षेत्रमा, जस्तै जङ्गु क्षेत्रबाट अहिले प्रभारी हुनुहुन्न जो छुवाङ किपु म्याडम हुनुहुन्थ्यो, उहाँलाई अहिले वुमेन कमिसनको बनाएर अहिले उहाँ हुनुहुन्न र जङ्गुको विधायकलाई अहिले खुल्ला उहाँ बिना इन्चार्ज काम गरिरहनु भएको छ। त्यस्तै राभाङलाको विधायक हाम्रो टिटी भुटियाको क्षेत्रमा पनि यो हुनुहुन्न र हामीलाई आशा छ आउने दिनहरूमा अरू क्षेत्रमा पनि इन्चार्जहरू नरहेर बिजेपी हाम्रो विधायकहरूले खुल्ला रूपमा काम गर्न पाउनेछन् र जहाँ पनि यो सहुलियतहरू बाँड्ने कुराहरूमा पनि हाम्रो विधायकहरूलाई अस्ति बाँड्नु सके, उहाँहरूले 50% आफ्नो क्षेत्रमा सहुलियतहरू बाँड्नु सके र रहेको जुन विषयहरू छ यो विषयहरूमा हामी आउने दिनहरूमा सरकारसँग पनि छलफल गर्नेछौँ। अभी तक हमारा अलायंस है ना, तो जब फैमिली में कुछ होता है तो फैमिली के अंदर बोला जाता है। अगर नहीं सुने, अगर कोई नहीं सुने, आफ्टर सर्टेन पीरियड कोई सुनने के लिए राजी नहीं है, तब बीजेपी उसके लिए जो करना है वो करेगी। तो 4 स्टूडेंट का जो इशू आया ये तो लगभग 1 साल से चल रहा है, तो इतने दिन मेरी समझ में नहीं आया गवर्नमेंट को। नहीं, गवर्नमेंट को अगर ये समझ में नहीं आ रहा है ना, तो गवर्नमेंट को सही रास्ता दिखाना ये अलायंस का ये काम होता है, एक धर्म होता है। तो मुझे ऐसा लगता है इन फ्यूचर स्टेट बीजेपी सरकार को सही रास्ता दिखाने में कामयाब रहेगी। तो ये अलायंस लाइक इट इज़ लाइक ए मैरिज ना, तो देयर इज़ ए मैंने एक्चुअली 2 पार्ट होते हैं इसमें, 2 पार्ट्स है। अभी डिवोर्स नहीं हुआ, जब डिवोर्स होगा आपको अनाउंसमेंट मिल जाएगा उसका। कुनै त्यस्तो मैले अघि भने
पोस्ट पोल भायोलेन्स सिक्किममा एउटै पनि भएन। इस्युहरू जस्तै अघि हाम्रो प्रभारी साहबले कुरा राख्नुभयो, यसमा हामीले सरकारलाई फिडब्याक दिने काम हामीले गऱ्यौँ र मैले स्टुडेन्टको पक्षबाट पनि मैले मतलब उहाँहरूको गार्जियनहरूलाई पनि हामीले खबर दियौँ कि उनीहरूले माफ मागेर सरकारसँग अब अलिकति गल्ती हुन्छ होइन नानीहरूको, तर त्यति बेला स्टुडेन्टहरूले पनि अब गल्ती भए पनि नभए पनि माफै नमाग्ने होइन, एकदमै उनीहरूले अब सरकारसँग माफ नमाग्ने, नझुक्ने जुन प्रकारको कुरा गर्दाखेरि चाहिँ अब सरकारले अथवा डिपार्टमेन्टले जुन एक्सन लियो हामीलाई अब अझै पनि विश्वास छ कि उनीहरूले स्टुडेन्ट र डिपार्टमेन्टको बिचमा बसेर उहाँहरूले सल्भ गर्दा सल्भ हुने विषय हो, त्यस्तो ठुलो विषय त थिएन। तर अब त्यहाँनिर चाहिँ अब धेरै ठुलो पोलिटिक्स भयो, धेरै पोलिटिकल पार्टिजहरूले पनि आफ्नो भनास निकाले त्यसमा। तर मैले देख्दाखेरि चाहिँ स्टुडेन्टले माफ माग्नु हो भने र अब गल्ती त हुन्छ नि होइन, हामी पनि स्टुडेन्ट भएरै गुज्रिएको हो समयमा, र अब एडमिनिस्ट्रेसनले कुनै त्यस्तो डिसिजन लिँदाखेरि अब हामीले पनि कति स्टुडेन्ट निकाल्यौँ, फेरि रिइन्स्टेट पनि गऱ्यौँ, म पनि एउटा लामो समय शिक्षक भएर बसेको, र त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टमा पनि त्यो अहम त्यो घमण्ड चाहिँ नहुनुपर्ने जस्तो मलाई लाग्छ उहाँहरूकोबाट पनि, कि डिपार्टमेन्टको अथवा कलेजको रुललाई पनि फलो गर्नुपर्ने जस्तो मलाई लाग्छ।